Ya, mira bapak kita mira sarwaja parmeshwar lai ma dhanyawad dide hajur ma audachu prabhu mira kamjori kami kamjori lai malai maafi dinus prabhu yesu sara mandali le pariwar le gareka paap haru pani hajur kshama gari bakshne binti prarthana garchu prabhu aaja bihani ko hajur jiudo bachan padhna sunna sunaunu ma pavitra atma le nai sahayata garnu bhayeko hos ra aaja ko bachan le ma lagaye sampurna lai dar chhaeko chu prabhu yesu Ora jiban tira dorai kosi prathna gorsun, ora baca sunda sunda amro jiban abai kanda kar har chai, bakna sakosi prathna gorsun, aja ko baca ndora chai, mero jiban bai, bai harus sapai ko jiban apa basis meona sakos, bani binti sarang chu, yesu kris ke nama, amen, haleluya, haleluya, ani sara pratham chai, amro param pabulani, dhani batus, amro ride kolera, amro adanya pabulai. Maka anugerahnya, maka premnya, jamlai, bacaan baik kosa, terakhir baca pilihan ini, maka mau mau sajati pani, mereka Facebook live macam ini unne, Prabu kata jangan ununca, messenger mau unne, Prabu kata jangan ununca, rap follow garunne, Prabu kata jangan ununca, semua ini jangan lemon, tani badi deh, Kristus, pavitra nama, James sisa, ani, semua jangan aramne ununca, bani mana lagi kosa, ina, rahim pani tami, Prabu kata anugerah rasampuna. मण्डली परिवारको प्रार्थनाले गर्दा हामी पनि एकदमै आरामको सले छौं अनि परमेश्वरलाई महिमा गर्न पाएका छौं आमेन र आजको बिहानीको जीवित वचन चाहिँ प्रभुले दिनुभएको छ हितोपदेशबाट हैन हितोपदेश चाहिँ एक अध्यायबाट दिनुभएको छ हामी हितोपदेश चाहिँ कस्तो व्यक्ति र के शिक्षाहरु पाइन्छ भन्ने कुरा हामी बाइबलले सबै कुरा पाइन्छ र आजको वचनको शीर्षक छ परमेश्वरको डर मान्नु हैन कसको डर मान्नु परम प्रभुको डर मान्नु हैन जसले परमेश्वरको डर मान्छ र उहाँको भय मान्छ भने अरु शासकको पनि डर र भय मान्ने व्यक्ति बन्छ मलाई लागेको कुरा है हैन किनकि हामी प्रभु नपादामा भगवान मान्थे भगवानकोमा सारे डर राख्थे म मलाई चोर्न डर लाग्थ्यो झुटो बोल्न डर लाग्थ्यो हैन खराबी काम गर्न डर लाग्थ्यो मलाई अनि ढाट्न डर लाग्थ्यो मलाई ठक्नु डर लाग्थ्यो मलाई हैन म भगवानसँग एकदमै डराउँथे भगवानले मलाई माथिबाट मलाई हेर्नुहुन्छ म यस्तो काम गर्नु हुँदैन भन्ने मलाई मनमा लाग्थ्यो त्यो चाहिँ के रहेछ परमेश्वरसँग डर मानेको हैन परमप्रभुको डर मानेको एउटा हृदय हुँदो रहेछ कि हैन त्यो हृदयलाई चाहिँ के गर्नुहुन्छ परमप्रभुले दया गर्नुहुन्छ त्यो हृदयलाई के गर्छ परमप्रभुले आफ्नो जीवनमा प्रकट गर्नुहुने रहेछ हैन त्यसले गर्दाखेरि आज हामीले परमप्रभुको डर मान्नुपर्छ हामीले बाइबलमा पनि हेर्यौँ भने हामी नयाँ करारमा हामीले हेर्यौँ भने होइन तिमीले कसको डर मान जसले चाहिँ तिमीलाई आत्मा र शरीरमा नर्कमा लगेर फालिदिन्छ त्यसकै डर राख पनि भन्नुभएको छ होइन जब उहाँको डर मान्छौँ हामी शासकको डर हुन्छन् आमाको डर लाग्छ होइन कसैको डर लाग्छ हामीलाई तर हुने कुरा पनि हामी डर मान्नुपर्छ नहुने कुरा हामी डर मान्नु हुँदैन होइन र शिक्षा पनि असल कुरा पनि सिक्नुपर्छ सानो बच्चाको होस् अनि चाहे पाँच वर्षको होस् चाहे वृद्ध अवस्थाको होस् हामीले शिक्षा मान्नुपर्छ तर हाम्रो जीवनको भलाइको लागि जीवनको लागि त्यो शिक्षा छ भने त्यो शिक्षा हामीले लिनपर्छ हामी मलाई चाहिँ लाग्छ त्यसरी होइन कतिको सोचे हुन्छ आ म यस्तो हुँ म यस्तो पास्टर म यस्तो ठुलो मान्छे म यस्तो अगमवक्ता म यस्तो हो उसको शिक्षा मलाई आवश्यक छैन होइन उसले बोलेको कुराहरू मलाई आवश्यक छैन होइन मलाई चाहिँ आवश्यक पर्दछ तर भलाइको लागि छ होइन जीवनको लागि छ भने सानो बालक अथवा ठुलो जसको पनि हामीले के गर्नुपर्छ वचन परमेश्वरको सुन्नुपर्छ हामी मलाई चाहिँ यस्तो लाग्छ है र त्यसले गर्दाखेरि परमेश्वरको डर मान्ने व्यक्तिले चाहिँ जहिले पनि के गर्छ परमेश्वरकै महिमा गर्न सकिन्छ हामी मेरो जीवनमा त्यस्तो कुराहरू छन् किनकि मलाई भगवान्मा धेरै डराउने मान्छे झन् प्रभुमा आएर झन्मा झन् डबल मेरो डर बढ्यो होइन अब सयमा डराउँथे भगवान्सँग र मूर्तिसँग त म 100% डराउँथे भने अब झन् जिउँदो परमेश्वर जीवित परमेश्वरमा आएर झन्मा के 200 डर बढ्यो होइन अझैमा डर बढ्यो उहाँ त रातमा पनि दिनमा पनि उठ्नुहुन्न रहेछ उहाँ निदाउनु पनि हुन्न रहेछ होइन उहाँको केही पनि छोटो छैन उहाँ कुनै कुराको पनि असम्भव छैन आमा कति महान कति महान कति डरलाग्दो होइन डरलाग्दो कुराहरू मलाई झन् डबल डर आयो त्यो डबल डरले मेरो जीवनलाई के गर्यो सुधार्दैछ हामी त्यो डबल डरले मलाई के गर्दैछ प्रभुको जीवन त्यो डोराउँदैछ मलाई हामी होइन र उहाँको वचनले हामीलाई डोराउने होइन र परमेश्वरलाई धन्यवाद छ यहाँ उपदेशकले भनेको छ कि परमेश्वरको वचन पालन गर्नु उहाँको भय मान्नु होइन परमेश्वरको वचन के अरे पालन गर्नु र उहाँको भय मान्नु र आज्ञा पालन गर्नु बुद्धिको खोजी गर्नु मूर्खता त्याग्नु यी सबै नै हितोपदेशका
प्रमुख शिक्षा हुनु अरे हैन धेरै कुरा पढ्दैछ यहाँ हो कि न एउटा मूर्खता एउटा जिद्दीपन पनि राम्रो हैन रहेछ हैन र के गर्नु अरे वचनलाई पालन गर्नु र भया पनि मान्नु आज्ञाहरु धेरै आज्ञाहरु उहाँले हामीलाई गर्नु भएको छ हैन उहाँलाई उहाँको महिमा हुने आज्ञाहरु हामीसँग धेरै छ प्रभुसँग प्रभुले हामीलाई दिनु भएको हैन बाइबलमा पाइन्छ ती आज्ञाहरु पालन गर्नु र बुद्धिको खोजी गर्नु हैन ज्ञान र बुद्धिको खोजी गर्नु चाहिँ वचन खोजी गर्नु जब हामी वचन खोजी गर्छौं हामीलाई बुद्धि र ज्ञान पनि प्राप्त हुन्छ हामी हैन र मूर्खताहरु त्याक्नु यी चाहिँ के र चाहिँ प्रमुख शिक्षा प्रमुख एक नम्बर नम्बर 1 मा शिक्षा चाहिँ यो उपदेशले दिनुभएको कुराहरु हैन प्रभुमा भएर दिनुभएको शिक्षाहरु हुन् यो शिक्षालाई लिने मान्छे साच्चै नै आज हामी आशिषित हुन सकिन्छ हामी मलाई लागेको कुरा छ है र सम्पूर्ण पुस्तक भरि नै परमेश्वरको डर र आदर मान्यले जीवन सुरक्षित बन्ने छ अरे हैन सबै पुस्तकमा नै बाइबलमा नै हामी के गर्नु भने छ अरे परमेश्वर डर मान्न परमेश्वरलाई आदर गर्नु हैन परमेश्वर जमै आदर गर्छन् नगर डर मान्छौ र ती मान्यले चाहिँ के हुँदो रहेछ त मान्यले चाहिँ जीवन सुरक्षित बन्ने रहेछन् हैन हाम्रो शरीर कुरा पनि जीवन पनि सुरक्षा हुने रहेछन् र हाम्रो आत्मा पनि पछि के हुन्छ सुरक्षितमा रहन्छ है हामी अनन्त जीवन हामी प्राप्त गर्न सकिन्छ अन्त जीवनमा हामी रहेर प्रभुसँग हामी उहाँको महिमामा पुग्न सकिन्छ हामी यी कुराहरू हामीले पालन गर्दाखेरि यी कुराहरू चाहिँ हामीले उहाँको जीवनमा रहेर चाहिँ गर्दाखेरि उहाँको वचनमा रहेर चाहिँ गर्दाखेरि होइन र प्रगति र उन्नतिको मार्ग मानिसले पाउन सक्ने छन् भन्ने कुरामा जोड दिएको छ अरे आमेन हो नि आज कति मानिस जीवनमा उन्नति नै छैन प्रगति नै छैन परमेश्वरको भया मैले मानेको भए पो त होइन मैले परमेश्वरको डर मानेको भए पो त मैले परमेश्वरलाई मैले आज्ञा पालन गरेको भए पो त मैले होइन र अनि मेरो जीवन उन्नति र प्रगति कुरा त हुँदै हुँदैन नि होइन जब म उहाँको भया मान्छु डर मान्छु उहाँको आज्ञालाई म पालन गर्दछु होइन यी कुरा र मेरो जीवनमा के हुँदो रहेछ त जसरी बेबिलोनमा दानियल राजाको उन्नति भएको थियो नि होइन र उहाँ साग सब्जी मात्रै खाएर प्रार्थना गर्नुभयो उहाँ परमेश्वरको महिमा गर्नुभयो अनि त्यहाँ उहाँको उन्नति भयो होइन त्यसले गर्दाखेरि हामीले चाहिँ प्रभुको वचनले भन्छ दुःख भोग गर्नु कष्ट भोग गर्नु परिश्रम गर्नु होइन अनि जब त्यो परिश्रम गर्छौँ अनि उहाँलाई आदर हुँदछ है र ती प्रगति र उन्नति कुराहरू हुँदो रहेछ हाम्रो जीवनमा हामी होइन र आज साँच्ची नै आज हाम्रो हरेकको जीवनमा यी कुराहरू हामीले पालन गरेर यी कुराहरू चाहिँ हामीले गरेर चाहिँ हाम्रो जीवनमा मण्डलीमा परिवार उन्नति हुन सकोस् हामी उन्नतिको समयहरू हुन सकेको होस् होइन आज कतिको उन्नति भएको छैन होला तर निराशमा हुने होइनौँ हामी चाहिँ के गर्ने प्रार्थना गर्ने उहाँको वचनलाई हामीले लिएर चाहिँ उहाँलाई पछ्याउनु पर्दछ हामी हरि होइन र यहाँ त्यही 29 होइन त्यो 1:29 के भन्नुभएको छ तिनीहरूले आज्ञालाई घृणा गरेका हुनाले र परमप्रभुको भया मान्न नचाहेका हुनाले चाहिँ के हुँदो रहेछ अब यहाँ होइन र 31 भनेको छ यी जब हामी यो कुराहरू गर्दैनौँ हामी यो 29 गरेको कुराहरू होइन तिनीहरूले आज्ञा ज्ञानलाई घृणा गरेका हुनाले र परमप्रभुको भय मान्न नचाहेका हुनाले चाहिँ के हुँदछ हाम्रो जीवनमा विभिन्न घटनाहरू हाम्रो उन्नति हुँदैन हाम्रो जीवनमा प्रगति हुँदैन हाम्रो जीवनमा आशिषमय हुँदैन हाम्रो जीवनमा शान्तिमय हुँदैन हामी निरोगी हुँदैन रोगी नै रोगी हुन्छौँ अशान्ति नै अशान्ति हुन्छ घरमा होइन विभिन्न घटनाहरू घट्दछ विभिन्न समस्याहरू पर्दछन् विभिन्न कुराहरू आइपर्दछ किन भन्दाखेरि यहाँ यी भन्नुभयो नि 29 होइन तिनीले ज्ञानलाई घृणा गरेको कारणले गर्दा अथवा उहाँको वचनलाई हामीले घृणा गरेको कारणले गर्दा अथवा उहाँको वचनलाई हामीले पालन नगरेको कारणले गर्दा अथवा उहाँले हामी अनादार गरेको कारणले गर्दा हामी के हुन्छौँ अनादारै हुन्छौँ होइन तर परमेश्वरको वचनमा रहनलाई चाहिँ हामीलाई त्यसै प्रशस्त सबै कुरामा आशिषमय छ होइन मैले अनुभव गरेको कुराहरू र मेरो जीवन कतिले देख्दै हुनुहुन्छ मलाई हिजो पनि यहाँ मेरो बुहारी दिदीको बुहारी आउनु भएको थियो बेलुका होइन उहाँहरू अक्रिस्चियन हुनुहुन्छ मेरो जेठी दिदीको बुहारी अनि हाम्रो छ्यामाले त प्रभुमा धेरै दुःख भोग्नुभयो ऊ हिन्दू छ होइन र पनि हिजो बेलुका भन्दै थियौँ हामी सङ्गति गर्दै गर्दाखेरि होइन आइपुग्यो नानीहरू लिनको लागि अनि हाम्रो छ्यामाले कस्तो हुनुहुन्थ्यो हाम्रो छ्यामा पहिला होइन प्रभु नपाउँदा हाम्रो छ्यामा कस्तो हुनुहुन्थ्यो जहिले रोगी लट्ठी टेक्दै टेक्दै टोइलेट जानुपर्ने जहिले रोगी जहिले अभाव जहिले खाँचो के खाने के लाउने कहाँ जाने यस्तो उरन्ते थियो जीवन होइन हाम्रो छ्यामाको जब यसोमा आउनुभयो रात दिन हाम्रो यसोमा हाम्रो छ्यामाले दुःख गर्नुभएको छ अनि हाम्रो छ्यामाले चाहिँ आशीष पाउँदैछ घर बनाउँदै हुनुहुन्छ होइन हाम्रो छ्यामाको जीवन पहिलाको हेरेर अहिले जीवन त
कति हो कति आकाश पाताल छ हाम्रो मम्मी चाहिँ के भएको होला हाम्रो मम्मी चाहिँ अनि जानक्सी खायो कराउने तर अहिले जानक्सी खानु छोड्नु भयो मैले प्रार्थना गर्दा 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 जब मेरो दिदी बिमारी पर्नुहुन्थ्यो कि यहाँ सुन्थे पनि फलफुल किन्न जान्थे अनि फलफुलमा किनेर प्रार्थना गरेर यहाँ घरमा लिएर यसो गरेर हालेर प्रार्थना गरेर त फलफुल पठाइदिन्थे अनि भिटामिनहरू किन्थे त्यो के भन्छ हर्रिसहरू किनिदिन्थे अनि भिटामिन दबाई त्यो खाना रुचाउने दबाई फेरि डक्टरबाट लिएर आउँथेँ अनि त्यहाँ यसको रगत हालेर प्रार्थना गर्थे प्रभु यो औषधि खाएर तपाईँ छोरीले जीवन पाउनुपर्छ उसले जानक्सी नखानुपर्छ उसले छोड्नुपर्छ जानक्सी खाएर जस्तो जीवन अन्तिम भइसकिसक्यो डक्टरमा जस्तो सबै भित्र केही पनि छैन रे सामानहरू प्रभु तर तपाईँले चङ्गाई गर्नुहोला जानक्सी नखाओस् भन्दै त्यो स्याउमा त्यो अङ्गुरमा प्रार्थना गरेर पठाइदिन्थेँ त्यो पुऱ्याइदियो ठुलो मम्मीलाई भनेर मेरो बुवाले पठाउँदै पुऱ्याउनुलाई होइन अनि औषधि पनि कोही भिटामिन कोही औषधिहरू किनेर पठाइदिन्थे होइन त्यसरी पठाउँदा पठाउँदै प्रार्थना गर्दा गर्दै उहाँले जानक्सी खानु न मेरो दिदीले अहिले मोटाएर टम टमटम हुनुभएको छ अहिले बिहान बेलुका खाना तिन चारचोटि खाना खानुहुन्छ अरे अनि सुत्ने खाने अहिले मोटाउनु पनि भएको छ अहिले गनगन पनि छैन अहिले हाम्रो सासू आमा एकदम सुध्रिनु भयो होइन गनगन गर्न नत्र भने कति गनगन गर्नुहुन्थ्यो कति कुरा गाली गर्नुहुन्थ्यो हाम्रो छ्यामा चाहिँ कति छिक्छिक हुनुहुन्छ हाम्रो छ्यामा धेरै दुःख पनि गर्नुभयो हाम्रो मम्मीले केही पनि दुःख गर्नुभएको छैन मेरो सासूले नि अब लाउरेनी मान्छे पैसा वाला मान्छे सिमाले कमाएर टन्न छ केही दुःख गर्नु पर्यो म त आफै दुःख गर्नु पर्यो आफै बाँच्नु पर्यो छोरालाई पढाउनु पर्यो आफू त आफै बाबु हुनु पर्यो आफै आमा हुनु पर्यो धेरै दुःख गर्नु पर्यो धेरै कष्ट गर्नु पर्यो होइन तर हाम्रो सासूले दुःख गर्नुभएको छैन भनेर हिजो त्यो बुवाले मेरो गवाई दिँदै थियो हो नि अरूले चाहिँ हेर्छ र पनि पहिलाको जीवन अहिले कति कति फरक कति कति आशिष नि तपाईँलाई कति धन्यवाद दिँदा पनि थोरै नै हुन्छ जस्तो लाग्छ मलाई है त्यसले गर्दाखेरि आज किन भन्दा ज्ञानलाई घृणा गरेको कारणले गर्दा ती जीवनमा आशिष मिल्दैन तर आज उपदेशको ज्ञान अथवा हाम्रो परमेश्वरको ज्ञान लिनु चाहिँ हामीलाई लाभदायी हुन्छ हामीलाई आशिषमा हुन्छ मलाई लागेको कुरा है त्यसले गर्दाखेरि उहाँको ज्ञान र बुद्धि परमेश्वरको ज्ञान र बुद्धि र परमेश्वरको डरमा भयामा हामी हिँड्यौँ भने साँच्ची नै हामीलाई कुनै कुराको अभाव हुँदैन साँच्ची नै हामीलाई प्रशस्त नै उहाँले दिनुहुन्छ म झन् म जिउँदै जाँदैछु हरेक दिनहरू बित्दै जान्छ मेरो जीवनमा त्यति नै म त्यति नै आशिषहरू उन्नति कुराहरू त्यति नै प्रगति कुराहरू मेरो जीवनमा भएको कुरामा थाहा गर्दछु हामी होइन र हरेकको जीवनमा यस्तै हुन सकेको होइन मेरो मात्रै जीवनमा होइन तपाईँको जीवनमा मात्रै होइन सबैको जीवनमा चाहिँ यो उन्नतिहरू हुनुपर्दछ हामी है परमेश्वरलाई महिमा होस् र तिनीहरूले 31 भनेछ तिनीहरूले आफ्नो चालचलनको फल भोग्नेछन् र आफ्ना कपट योजनाको फलले आफैलाई लादिनेछन् अरे होइन नराम्रो विचार नराम्रो सोच गर्नु नराम्रो उहाँको ज्ञान नलिनु उहाँको डर मान्नु चाहिँ आफ्नो के अरे नराम्रो चालचलनले हाम्रो चालचलन हामीले एकदम बनाउनुपर्छ मलाई मेरो काकाले मेरो कान्छा बाजेहरूको मेरो अङ्कल बितिसक्नुभयो थुप्रै वर्ष बितिसक्नु भएको उहाँ अनि उहाँ हङकङको लाउरे हुनुहुन्थ्यो पल्टनबाट आउनुहुँदाखेरि म त्यस्तै 10-11 वर्ष थिएँ होला उहाँ पेन्सिङमा आउनुहुँदाखेरि मेरो कान्छा बाजेहरूको कान्छा अङ्कल ब्रिटिसको लाउरे हो अनि उहाँ पेन्सिङमा आउनुहुँदाखेरि म त्यस्तै 10-11 वर्ष थिएँ होला होइन अनि त्यतिखेर मेरो अङ्कलले भन्थ्यो मेरो काम चलन देखेर जहिले हाम्रो घरमा आइराख्नुहुन्थ्यो एक दिन बिराएर दुई दिन बिराएर आइराख्नुहुन्थ्यो हाम्रो घरमा उहाँ अङ्कल होइन अनि त्यतिर भन्नुहुन्थ्यो त्यहाँ मेरो काम चलन देखेर मेरो साफसफाइ देखेर मेरो कामहरू देखेर मेरो सबै कुरा देखेर चाहिँ उहाँले जहिले पनि भन्नुहुन्थ्यो यसको त यो त सिप पनि सिप कला खुब गर्थेँ म होइन 10-11 वर्षमा हुँदाखेरि उहाँ पेन्सिङमा आउनुभएको म 22-23 वर्ष भएँ 16-17 वर्ष भएँ होइन 18 वर्ष भएँ 15 वर्ष भएँ होइन यसरी जाँदाखेरि म मेरो सिपहरू देख्नुभयो मेरो कलाहरू देख्नुभयो मेरो चालचलनहरू देख्नुभयो उहाँले एकदम मन पराउनुहुन्थ्यो मेरो अङ्कलले कान्छाले होइन अनि उहाँले आएर भन्थ्यो जहिले पनि दाजु भाउजू यो छोरीलाई त एकदम सिप छ यसले कला छ होइन हामी छोरी मान्छे चाहिँ कि सिप र कला हुनुपर्छ अरे कि सुन्दरता हुनुपर्छ अरे कि सुन्दरताले उनीहरूको राम्रो घरमा पर्छ उनीहरू कि उनीहरूको सिप र कलाले चाहिँ उनीहरू राम्रो घरमा पर्छ अथवा राम्रो केटामा उनीहरूको विवाह हुन्छ होइन र राम्रो उनीहरूको भविष्य हुन्छ भनेर त अङ्कलले मलाई जहिले भनिराख्नुहुन्थ्यो क्या होइन यसको त सिप पनि छ कला पनि छ होइन एकदम मेहनतीवाला छ छोरी चाहिँ अरू जस्तो सन्तान जस्तो छैन यो छोरी चाहिँ होइन सबै कुरा धेरै मेहनत गरेँ होइन धेरै परिश्रम गर्ने यो छोरी चाहिँ यति सानै बच्चा दिने यसले यति साह्रो परिश्रम गर्छ यस्तो साह्रो मेहनत गर्छ भने झन् ठुलो भएपछि यसले उमेर आएपछि झन् कति मेहनत गर्छ होला यसले कति परिश्रम गर्छ होला कति साफसफाइ गर्छ होला होइन कति कुरा यसले बुझ्छ होला होइन अहिले त यस्तो बुझ्ने छ छोरी भनेर कति उहाँले त्यसरी भन्ने गर्नुहुन्थ्यो मेरो बराले पनि होइन मेरो अङ्कलले पनि दुईजना मेरो बरा र अङ्कलले
तीन जनाले खूब एकदमै त्यसरी कुराहरु गर्नु थियो क्या एकदम ज्ञानी हुन्छन् बुद्धिमानी हुन्छन् अनि त्यहाँ अब जानौसी त्यहाँ हामी बेचिन्थ्यो अब पहाडमा हैन जानौसी बेचेर नबेचे के खानेर हैन जानौसी बेचेको अनि त बाँकी हुन्थ्यो कति रक्सीको पैसा बाँकी हुन्थ्यो म एक महिनामा एकपल्ट रक्सीको पैसा उठाउन जाने गर्थे अनि बिहानमा 4 बजे उठेर हिँथे अनि फेरि 9 बजेतिर आइपुग्थे स्कुल जाने बेलासम्म आइपुग्थे फेरि म हैन अनि त्यतिखेर म जसरी पनि म पैसा उठाएर लिएर आउँथे मेरो कान्छी बहिनीलाई पठायो भने चाहिँ एक रुपैयाँ पनि नलिएर नआउने हैन तर म गए भने चाहिँ जसरी पनि 3000 4000 2000 25000 मा लिएरै आउँथे म हैन कान्छी बहिनी गए भने जेठा दाइ जानु भने एक रुपैयाँ नआउने एक रुपैयाँ नल्याउने अनि घरमा भन्नुथ्यो कि इनर गयो भने दिनभरि टाइम मात्रै पास हुन्छ तर साइली नै जानुपर्छ साइली गयो भने चाहिँ जसरी लिएर आउँछ भने भन्थ्यो अनि कसरी ल्याउँदो रहेछ यसले भन्दाखेरि म त कडा शासन गर्थेँ हैन कडा नियम शासन गर्थेँ अनि एकदिन मेरो बडा आउनुभयो ब्रिटिसको लाउरे नि हामी सातजना हाम्रो बडाहरू सबै ब्रिटिसै ब्रिटिस लाउरे नि हो जेठा बडा एकदिन आउनुभयो बिहानै आउनुभएको थियो अनि अनि बडा अब म यो महिना यति गते आउँदैछु है म भन्ने खबर पनि गर्थेँ होइन अनि यो त यो न्याडिस यो त न्याडिस छ यो त पुलिस हो पुलिस यो त पुलिस भन्नुहुन्थ्यो कि मलाई मेरो बडाले यो पुलिस हो यो पुलिस यो पुलिस आएपछि यसलाई डन्ठा हानेर पनि यता पैसा लिएरै छर्छ यता डन्ठा चलाउँछ डन्ठा के मेरो मुख के मुख चलाउँथेँ डन्ठा भन्दा लट्ठीले हान्नु त कहाँ मिल्यो र अब होइन बडाहरू ठुलो मान्छेहरू होइन तर मेरो मुख चलाउँथेँ म होइन सही ठाउँले म मुख चलाउँथेँ त्यो मुख बोलेको कारणले गर्दाखेरि उनीहरूलाई के हुन्छ डन्ठा जस्तो हुन्थ्यो लट्ठी जस्तो हुन्थ्यो कि उहाँहरूलाई लट्ठी जस्तो हुन्थ्यो होइन अनि त्यसले गर्दाखेरि उहाँहरू अघि नै तयार गर्नुहुन्थ्यो पैसा होइन यो पुलिस आएपछि हामीले दिनैपर्छ सापट्टि काएर पनि हुन्छ जसरी अहिले पुलिसलाई दिनैपर्छ यो पुलिस हो न हामीले पक्रिहाल्छ नि भएन भन्थ्यो कि मेरो बराले बिहानै आएर घरमा भन्नुहुन्थ्यो अनि पुलिस भनेर कस्तो पुलिस भन्दाखेरि अनि बाँकी गएर खायो रक्सी अझै कुरा पनि अहिले छैनन् भरे लिएर दिन्छु भन्नुहुन्छ कसैले कसैले भोलि अरे कसैले एक हप्तामा अरे कसैले 10 दिन पछाडि दिन्छ अरे ल ठिकै छ अनि 3 महिनासम्म हुन्छ त त्यसरी होइन अनि 4 महिनासम्म हुन्छ त त्यसरी बाँकी होइन अब भरे दिन्छु भनेको मान्छे 1 महिना बिताउनुहुन्छ त अनि झुटो भयो भएन म झुटो बन म भनिदिएँ झुट्टो बन मसँग झुट्टो चल्दैन होइन तर घर आएर दिन्छु भने मान्छे 1 महिनासम्म नदिने लास लाग्दैन खाने बेला खायो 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 अनि बाटो रिजर्भ गरेर हिँड्यो होइन अनि भरे पैसा तिनीहरू हामी 10 चोटि मलाई दुःख दिने म 10 चोटि यहाँ आउनुपर्छ तपाईँ जान्ने त्यो ज्ञानी र बुद्धिमान तपाईँहरू हो भने नि तपाईँ बुद्धिमानी मानिस हो भने नि त तपाईँहरू म भरे लिएर दिन्छु रक्सीको पैसा भरेमा जाँडको पैसा दिन्छु भने मान्छे किन 1 महिनासम्म दिनु भएन होइन किन 15 दिनसम्म दिनु हुँदैन लास लाग्दैन म यस्तै कुरा भनिदिन्थेँ लास हुँदैन मलाई त लास हुन्छ मलाई त लास हुन्छ होइन बरु बाँकी नखानुहोस् बरु तर बाँकी खाएपछि कि नबोल्नुहोस् कि बरु 1 महिनापछि नै भन्नुहोस् होइन तर किन भरे दिन्छु भोलि दिन्छु पर्सि दिन्छु भनेर चाहिँ पिउने अनि बाटो रिजर्भ गर्दै हिँड्ने अनि घरमा आएर फेरि झगडा पनि गर्ने श्रीमतीसँग झगडा पनि गर्ने छोराछोरीले पनि झगडा गर्ने अनि त्यो असल हुन्छ हुन्न अह त्यो तरिकाले मसँग नपिउनुहोस् म भनिदिन्थेँ त्यो तरिकाले म रक्सी बेच्दिनँ पनि जाँड पनि बेच्दिनँ दिन्न पनि बरु लगेर उहाँ 3 घन्टा 5 घन्टा लगेर ठेकामा बरु लगेर दिन्छु मेरो आँखाले देख्नु पर्दैन मेरो खुट्टाले दुःख पाउनु पर्दैन तर यसरी मलाई दुःख हुन्छ भने नि त तपाईँ झुटो नबोल्नुहोस् म सिधै भनिदिएँ अनि उनीहरूलाई के भयो पुलिस भयो मलाई पुलिस भयो म अब त्यहाँ लट्ठी लट्ठी उनीहरूलाई लट्ठी लाग्यो नि त अब हो भनेपछि 3000-3500 उठाएर ल्याएर आइहाल्थेँ होइन र त्यति साह्रो चाहिँ उनीहरूले बाँकी पनि खानु हुँदैन थियो होइन परमेश्वरलाई धन्यवाद होस् किनकि हामी अनुशासित हुनुपर्छ हामी कडा हुनुपर्छ हामी बोले कि बोल्यो बोल्नु बित्तिकै त पुरा गर्नुपर्छ कि बोल्दै नबोल्नु बोलिसकेपछि चाहिँ पुरा गर्नै पर्छ म त्यस्तो खालको व्यक्ति हो वचनले त्यही भन्छ नि बाइबलले पनि होइन तिमीले मलाई चिन्दे नचिन चिनेर पनि तिमीले मलाई त्याग्यौ भने मेरो आज्ञा पालन गरेनौ भने तिमीहरू के हुन्छौ अरे सियो काँचुली तिमीहरू हुन्छौ हो कि होइन बाइबलले भन्छ नि त सियो काँचुली हुनुको लागि हामी यसलाई विश्वास गरेको हो त होइन नि त उहाँको आज्ञालाई पालन गर्नको लागि उहाँको डर मान्नको लागि उहाँको भय मान्नको लागि उहाँले सिकाएको कुरा सिकेर चाहिँ उहाँसँग जानको लागि उहाँसँग रहनको लागि मैले चाहिँ विश्वास गरेको है होइन म चाहिँ त्यो तरिकाले विश्वास गरेँ यसुलाई मैले होइन म निको हुनु त मेरो 13 रोग निको हुनुको लागि मात्रै मैले विश्वास गरेको होइन होइन उहाँसँग राम्रो राम्रो कुरा सिक्नको लागि पनि विश्वास गरेँ राम्रो राम्रो कुरामा सिकेर चाहिँ म स्वर्गमा जान पाऊ म शरीर मरेपछि म अनन्त जीवन पाऊ अनन्त जीवन रहेछ नरक रहेछ स्वर्ग रहेछ यसलाई विश्वास नगरेसम्म नजिएसम्म त नरकुण्डमा गएर आजीवनभरि दारा किट्नु पर्दो रहेछ कति डरलाग्दो ठाउँ कति त्यहाँ कहिले ननिप्ने आगो होइन विभिन्न कुरा त्यहाँ छन् त्यहाँ त कोही शत्रु पनि नपरोस् त्यहाँ कोही पनि नपरोस् त्यस्तो लागेर आउँछ होइन त्यसले गर्दाखेरि आज हाम्रो जीवनमा के गर्नु पर्यो परमेश्वर डरमा राख्नु पर्यो के होइन जब मेरो जीवनमा परमेश्वर डरमा राख्छु भने म गल्ती गर्न पुग्दिनँ म बाई चान्स पुगिहालेँ भने पनि म के गर्छु पश्चाताप गरेर फर्किन्छु फेरि प्रभुतिर फर्किन्छु त्यही कुरामा लागि पर्दिनँ म
त्यसकै दासरमा पर्दिन म हैन कसो दासरमा पर्नु पर्यो हामी परमेश्वरको वचनमा प्रभुको अधीनतामा उहाँको दासर भित्र हामी पर्नु पर्यो र उहाँको दासरमा पर्ने व्यक्तिले उले के गर्छ गल्ती मिस्टेकली गरिहाल्यो भने पनि उले के गर्छ पश्चाताप गरेर प्रभुसँग माफ मागेर फेरि उतिर कोतिर फर्किन्छ प्रभुतिरै फर्किन्छौं अथवा वचनतिर फर्किनु पर्छ हामी आमेन जब हामी वचनतिर फर्किँदैन भने हामीले परमेश्वरले हामीलाई आशा दिनु न तिमर के हुँदैछ त्यहाँ लादिने छौ यहाँ भन लादिने छौ योजनाको फलले आफै लादिने छन् अरे लादिने कुरा राम्रो हो होइन नि त होइन फैलिने कुरा होइन असल कुरा फल्दै फुल्दै बित्दै जानुभयो राम्रो कुरा हो त होइन र यस्ता कुरा हाम्रो जीवनमा कदापि नहोस् होइन र यहाँ 31-33 पनि भनौँ तर मैले भने कुरा ज जसले सुन्छन् तिनीहरू सुरक्षामा जिउने छन् र हानि नोक्सानीको डरै बिना ढुक्क रहनेछन् आमेन हालेलुया हालेलुया प्रभु ढुक्कै होइन कसले हानि गर्न आउँछ हामीलाई कति आयो जीवनलाई हानि गर्नको लागि त कति आक्रमण गरेको जीवनलाई हानि गर्नको लागि खोइ हानि गरेको त आज 10 वर्ष भयो आमेन ख्रिस्टसुलाई पछाएको आज 10 वर्ष भइसक्यो शरीरमा कति आयो हानि गर्नको लागि आत्मा कति आयो हानि गर्नको लागि आइ नै रहन्छ त हानि गर्नको लागि दाहीका आत्माहरू रिसका आत्माहरू अहंकारीका आत्माहरू जलेसीका आत्माहरू होइन घमण्डीका आत्माहरू अट्टेरीका आत्माहरू यी विभिन्न आत्माहरू आउँछ अट्टे गर्नको लागि होइन तर खोइ त अहिले गर्न सकेको छ मार्न सकेको छैन नि होइन ढुक्क कसले नोक्सानी गर्न सक्छ र सक्दैन त्यसकै नोक्सान हुन्छ बरु त्यही अन्धकारको नोक्सान हुन्छ त्यसकै विपत्ति आउँछ त्यसकै जीवनमा बरु विपत्ति आउँछ त्यसैलाई नोक्सानी हुन्छ कसलाई अन्धकारलाई होइन त्यसकै नोक्सानमा प्रभुले गरिदिनुहुन्छ हाम्रो नोक्सान हुन्छ प्रवचन हुन्छ हुँदैन होइन हामीलाई जान्छ र हामीलाई फल्दै फुल्दै झन् प्रशस्त आशिष दिनुहुन्छ है होइन तर मैले भनेको कुरा ज जसले सुन्छन् हो नि उहाँले हामीलाई धेरै कुरा भन्नुभएको छ यहाँ हितोपदेशले होइन के भन्नुभयो उहाँको कुरा वचन पालन गर्नु अनि भय मान्नु आज्ञा पालन गर्नु अनि बुद्धि खोजी गर्नु अनि मूर्खता त्याग्नु होइन यी चाहिँ प्रमुख उहाँलाई आदर गर्नु उहाँको डर मान्नु होइन यी कुराहरू चाहिँ हामीले लिन सक्नु पर्यो न विश्वासी हो भने म साँच्ची नै म ख्रिस्टको म चेला हुँ भन्छु भने साँच्ची नै म फलाना हुँ भन्छु भने मैले जिउनु पनि पर्यो नि त मैले बाइबल मसँग हुनु पनि वचन हुनु पर्यो नि त मुखले मात्रै भने परिपाठे छि त्यस्तो जीवन मलाई एउटै मन पर्दैन बरु मुखले नभन्नु जिउनु के बरु जिउनु के जिसकेपछि त भने त्यो जीवनबाट मान्छे देखिहाल्छ नि होइन मान्छे देखिहाल्छ नि ओ यो मान्छे यो फल छ यस्तो छ भने त्यो फल भनेको हेरेर चिन्छ नि देखेर चिन्छ होइन खाएर चिन्छ नि हो कि होइन हो त्यसले गर्दा है हामीले बखुवाई गर्नु पनि पर्दैन हामीले परिपाठ गर्नु पनि पर्दैन तर प्रभु काम गर्दै जाने हो प्रभुको भय मान्ने यी जे जे कुरा यहाँ अहिले उपदेशले भन्यो होइन हितोपदेशले भन्यो यी कुराहरू चाहिँ परमेश्वरले भन्नुभएको कुराहरू हो नि त होइन हामीले साँच्ची नै उहाँको डर भए हामी मान्दैनौँ भने हाम्रो जीवन आशिषमा नै हुँदैन है तर हामी डर भय मान्ने व्यक्ति हुनुपर्दछ र हामीले उहाँको शिक्षाले चाहिँ हामी घृणा गर्नु हुँदैन कतिले घृणा गरिराख्नु भएको छ खाली ओल्ली भइराखोस् मतलब नै खाली ओल्ली घृणा गर्नेले गर्दै गर्नुहुन्छ पालन गर्नेले गर्दै जाउँ आदर गर्नेले आदर गर्दै जाउँ होइन पछि हाम्रो निया त माथि हुने हो यहाँ त होइन निया त माथि नै हुने हो निया तर प्रभुलाई म भन्छु कि प्रार्थना गर्दा प्रभु मलाई यहाँ नै निया गर्नुहोस् है मेरो शरीर नमर्दाखेरि नै मलाई निया गर्नुहोस् है प्रभु स्वर्गबाट म यहीँ निया पाउनुपर्छ प्रभु यसो होइन म मेरो शरीर मरेपछि निया पऱ्यो भने त बर्बाद नर्कको कुण्डमा जानुपर्छ तर मलाई यहीँ नै निया गर्नुहोस् मेरो गल्ती मेरो भुल मलाई अहिले डाँडा बसालिहाल्नुहोस् प्रभु मेरो गल्तीहरू पापहरू दिनभरि मेरो पाप देखाइहाल्नुहोस् मलाई म स्वीकार गर्छु मलाई थाहा गर्छु कति लुकेर बसेको पाप थाहा नहुने पाप छ कति देखिने पाप बुझिने पाप कति नबुझिने पाप छ होइन कति हुँदोरहेछ कति कपाल भन्दा बाकुलो हाम्रो पापहरू मैले आफ्नै मेरो पाप देखेको है मैले थाहा गरेको है म भन्दैछु होइन ती लुकेर बसेको पापहरूले पनि हामीलाई कहाँ लाँदो रहेछ अनन्त जीवनतिर लाँदैन रहेछ नरकतिर लाँदो रहेछ होइन ती कुरा प्रभु मलाई देखाइदिनु भन्दै प्रार्थना गरेँ प्रवास बसेँ साँच्ची नै मलाई देखाइदिनु भयो 5-6 घन्टा लाग्यो मलाई त लुकेर बसेँ मेरो पापहरू मैले थाहा गर्न हो भन्नुको लागि मैले 5-6 घन्टा लागेको थियो होइन परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु हो त्यसले गर्दाखेरि आज मेरो जीवन कहाँ छ अनि कसैलाई हेरेर कसो जीवन यस्तो र त्यस्तो होइन आफ्नै जीवन मैले कहाँ छु मैले कहाँ छु म के गर्दैछु प्रभुको होइन खातिरमा उहाँको नाममा के गर्दैछु होइन यी वचनहरू अहिले जति कुरा हामीले यहाँ पढ्यौँ नि यो कुरा ममा छ कि छैन त मैले यसलाई मैले पालन गरेको छु कि छुइनँ त त्यो कुरा मैले लिएको छु कि छुइनँ त मैले बुझ्नु पर्यो नि त र मैले जिउनु पर्यो नि होइन र है र परमेश्वरलाई धन्यवाद होस् आजको जीवन वचनले
हामी सबै जनाले आशिषमा हुन सकेको छौ को नाममा है र हामी सधैं परमेश्वर डर मानेर हामी उहाँलाई पछ्याउन सकौं सारा विश्व मण्डली विश्व परिवार जति पनि हुनुहुन्छ सारा संसारबाट नै हामी एउटै समूह भएर हामी एउटै उहाँको झुण्डा भएर ख्रीष्टको झुण्डा भएर चाहिँ हामी उहाँलाई महिमा दिन सकौं जति पनि लाइफमा आइदिनु भयो धेरै धन्यवाद पाली बजार परमेश्वरलाई महिमा होस् अनि वचन अवधि भरिमा आफ्नो समय अमूल्य समय दिनुभयो है यो अमूल्य समय दिनुभएको हो परमेश्वरलाई हैन जति बसिदिनु भयो वचन हामीले पढ्दै छौं हामी हरेसम्म बाइबल छ तपाईले बाइबल पल्टाएर पढ्नु हुँदैछ होला हैन तपाईले अझै स्पष्ट पढ्न सक्नुहुन्छ अझै स्पष्ट बुझ्न सक्नुहुन्छ म त त्यति नै बुझ्न सकिन हैन म क्लियर पढ्न पनि सक्दिन म हैन तर पनि परमेश्वरलाई महिमा होस् त यो अमूल्य समय हामी परमेश्वरलाई दिएका छौं हो कि हैन हामी सबै काम छोडेर पनि एकछिनमा पनि हैन परमेश्वरको महिमाको लागि र हाम्रो जीवनमा एउटा लाभको लागि एउटा भलाइको लागि हो कि हैन र हामी सबैलाई नै देश विदेशमा जति पनि हुनुहुन्छ तपाईको दासहरु दासहरु यो वचनले हामी सबैलाई नै परिवर्तन ल्याएको होस् र हाम्रो जीवनमा एउटा परमेश्वर डर चाहिँ छाइरहेको होस् त्यो डरले चाहिँ हामीले कहाँ जोड डोराउँछ जीवनतिर डोराउँछ उन्नतितिर डोराउँछ प्रगतितिर डोराउँछ मलाई लागेको कुरा है मिचुमा यस्तो अनुभव भएको कुराहरु नै म जहिले पनि शेयर गर्ने गर्छु त्यसले गर्दाखेरि परमेश्वरलाई महिमा होस् र प्रार्थना गर्दिनुभएको धेरै धेरै धन्यवाद छ आज सम्पूर्ण मनले प्रार्थनाको कारणले गर्दा र हरेक आफ्नो छोरीहरू आफ्नो छोराहरूले मुठी खोलेर आफ्नो हृदय खोलेर प्रभुको राज्यमा सहयोग गर्नुभएको लागि अथवा भेटहरू रोप्नुभएको लागि होइन एउटा बिउ छर्नुको लागि भएको लागि पनि धेरै धन्यवाद छ तपाईँको रित्तिको भण्डारमा सेवा कायमा अनि काममा व्यवसायमा लालाबालामाथि ती दाम्पत्य जीवन सन्तानमाथि प्रशस्त प्रभुको अनुग्रह रहोस् र प्रशस्त आशिष रहोस् र प्रशस्त माने जीवनमा डोराउनु भएको होस् आमेन ती रित्तिको भण्डारमा जब तिमी रित्तिन्छौ अनि तिमीलाई भर्छु भन्नुभएको छ नि त होइन त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद र धेरैले निरन्तर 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 प्रार्थना उपवास गरिराख्नु भएको छ कतिले 40 दिनको उपवास बस्दै हुनुहुन्छ कतिले 30 दिनको उपवास बस्दै हुनुहुन्छ कतिले डेली दैनिक नै उपवास फास्टिङमा हुनुहुन्छ र प्रार्थना गर्दै हुनुहुन्छ होइन हामी सबैको प्रार्थनाले गर्दा धेरै ठाउँमा भवनहरू बन्दैछ कोही सकिँदैछ भवन बन्नु कोही सुरु हुँदैछ कोही बिच हुँदैछ परमेश्वरलाई धेरै ताली बजाउने धन्यवाद होस् होइन र हरेकको अभावहरू खाँचोहरू परमप्रभुले पुरा गर्दै हुनुहुन्छ होइन र मुठी खोल्ने हातहरूमा र जीवनहरूमा घरनामा परिवारमा देशमा कन्ट्रीमा नै म आशिष र जीवन बोल्दछु हालेलुया प्रभु हजुरले दिनुभएको छ आज हरे आफ्ना छोराछोरीलाई प्रवेश हुन् कतिले दिन सक्नुभएको छैन उहाँहरू कति गुनासोमा हुनुहुन्छ होला तर गुनासोमा होइन आशामा जिउन भयो उहाँको प्रार्थनाद्वारा आज जुटेको छ प्रभु तपाईँ पवित्र आत्माले उहाँको जीवनमा काम गर्नु प्रार्थना जतिले भाकल गर्नुभएको छ प्रभु यसु त्यो भाकललाई पुरा गर्नुभएको छ कतिले पुरा गर्नु बाँकी छ त्यो जुट्टाउनु भएपछि प्रार्थना हुनुहुँदो रहेछ प्रभु किनकि भाकल गर्दै नगर गरेपछि तैँले पुरा गर भन्नुहोस् मेरो वचन सुनेर तैँले सुनि नपठा हेरेर हेरि नपठा भन्नुहुन्छ तपाईँको वचनले प्रभु यसु त्यो भिडियो हेरेर हेरि पठाएर होइन त्यो भिडियोको वचन सुनेर सुनि पठाएर होइन प्रभु यसु त्यहाँ प्रार्थना गर्ने र मुठी खोल्नको लागि पनि तपाईँले सहायता प्रार्थना छ प्रभु आज आफ्नो दास दासीको मुठी खोलाइले उहाँको परिश्रमको मेहनत पसिना बगाएर कमाएको कारणले गर्दा आज ठाउँ ठाउँ भवनहरू हजुरको बनिरहेको छ पाउँ जग्गाहरू किन्न सक्नुभएको छ पाउँ हजुरलाई हामी धन्यवाद दिन्छौँ अझै यो कुराहरू बढ्दै फल्दै फुल्दै जानुपर्छ प्रभु हामीले प्रार्थना गर्नेछौँ धन्यवाद जति रोगी बिरामी हुनुहुन्छ शारीरिक रोगीहरू आत्मीय रोगीहरू उहाँहरू चङ्गाई पाउनुपर्छ यसको नाममा छुटकारा पाउनुपर्छ यसको नाममा जस्तो सो रोग पनि हजुरले निको पार्न सक्ने हजुरसँग वचन छ प्रभु यसको त्यो वचन यसै गरी पठाउनुहोस् प्रार्थना गर्छु प्रभु ओ मामा रा सान्दा रासा हिथारा बाबा रा सान्दा रासा रिन्दो रो खोरिन्दा ला बारा बाबा छु माइसी रा बाखा रिमाला खाला बाबा लासा रातारा ला बारा ला बारा सा मारिन्दो रो खोरिन्दा ला बारा बासे खेन्दरे से खेन्दरे छु ओ सिखेरे रा बारा बारा बा सान्दा रासा प्रभु जो वचनलाई घृणा गर्नेहरू आजको ज्ञानलाई घृणा गर्नेले पनि तपाईँले चुन्नुहोस् तपाईँ राज्यको निम्ति प्रभु यसु हरेकले आज अनन्त जीवन पाउनै पर्छ त नरकुण्डमा जानु हुँदैन प्रभु यसु त नरकको त डर लाग्दो आगोमा नजानको लागि आज्ञा गर्नु प्रभु यसु त बाटोलाई बन्द होस् प्रभु यसु स्वर्गको ढोकाहरू खोलेको प्रभु यसुमा प्रार्थना गर्नेछु हरेक मानिसको हृदयलाई प्रभु हजुरले चेन्ज गर्नुहोस् हरेक मानिसको हृदयमा प्रभु तपाईँको डर हाल्नुहोस् त साँचो परमेश्वरको डर जिउँदो परमेश्वरको डर सृष्टिकर्ताको डर ईश्वरको डर होस् भन्ने प्रार्थना अनुरोध छ हो रि बाबा खान्दा सेन हि थोला बाबा लासेन थोलो ल त थ थ थ थ थ थ थ ल ल त
Thala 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 la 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 sa. Si thara ra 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 pa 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 rima masin. Ira ba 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 ra sa kama sandara sin. Ora ba ba sandara sin. Mau hamilai. Lasa sermana panu sin pratna gor sin pabisun. Lati cai ni arti gor bauti harik dai nik bajan pabu. Jutau nu bai sin pratna gor sin pabisun. Alelia harik gori baru duki aranat bidualai pabu. Sohiu gani ajun ek sai bekti unu bai kesan. हे मेरो परम परमेश्वर मैले अन्तर्विन्ती प्रार्थना चढाउँछु आजको वचन बोल्दै लादा प्रभु मैले गल्ती बोले खण्डमा मलाई माफी गर्नुस् हजुरले र सारा मण्डली पनि मलाई माफ गर्नु भएको छ यीशु बहिनी प्रार्थना गर्नेछु आजको वचनले प्रभु हामी सबैको जीवन सारा जतिले भिडियो यो हेर्नुहुन्छ सुन्नुहुन्छ सबैलाई छुटकारा होस् सबैलाई आशिष शान्ति आनन्द आउस् यीशु बहिनी प्रार्थना गर्नेछु धन्यवाद छ बाकी समय जीवनलाई म संसार अनि बाबुजीको चरणमा अर्पण गर्नेछु प्रभु पवित्र आत्माले एकदमै काम गर्नुस् विदा स्वर्गदूतले पृथ्वीमा काम गर्नुस् बिन्ती अनुरोध छ जिउँदै येशूको नाममा आमेन हालेलुया हालेलुया परम प्रभुलाई नि फेरि पनि धन्यवाद दिने क्रिस्टको नाममा सम्पूर्णलाई फेरि जय मसीह छ परम प्रभुले धेरै आशिष दिनुभएको होस् आमेन हालेलुया